जाना ना अगड़ी अगड़ी टाउन वाला गांव में आउनु हाम्रो मामा घरमा सानो पुरकी कुखुरा अबै हिन्नु पनि कसरी हिन्दो रहेछ यो त। हेलो गाइस सबै जनालाई मेरो च्यानलमा चाहिँ स्वागत छ र कस्तो हुनुहुन्छ हजुरहरु आशा गर्दछु सबै जना सन्चै हुनुहुन्छ भनेर र म पनि सन्चै नै छु र आज चाहिँ हामी घरदेखि हामी आज फेरि बस्ती आएको छौँ बस्तीमा चाहिँ मामा घरमा मामाहरूले चाहिँ आज बजारमा मतलब मार्केटबाट डाइनिङ टेबल प्लास्टिकको लिनुभएछ र बाटोसम्म चाहिँ गाडीमा ल्याइ भयो तर भित्री जग्गासम्म चाहिँ पुग्दैन गाडी र त्यसको लागि बोकेर ल्याउनु परेर बोकेर ल्याएको यहाँ मैले चियर बोकिराखेको छु। बाटो पनि यहाँको चाहिँ खासै राम्रो छैन। अरे यहाँ चाहिँ अर्काको बस्तीमा आँगन आँगन हिँड्नु पर्ने भएको छ र मेरो अगाडि अगाडि ओ मेरो हस्बेन्ड पनि र माइजू सासू पनि एकदम तलङ तलङ बोकेर जानुहुँदैछ यता। या मरे हातै दुख आई यो गाप गाप पसि जान्छ त बहुत भारी भयो कहाँ पस्नु भएको जङ्गल जङ्गल कहाँ यो आज रमाइलो लाग्दैछ यसरी बोकेर हिँड्दाखेरि चाहिँ यहाँ चाहिँ हामी अर्काको बारी मा पसेर पार हुँदैछौँ यहाँ चाहिँ जम्मै करेला बारी छ करेला बारी करेला लागिरहेको छ यहाँ चाहिँ भ काँक्रा पनि रहेछ है यहाँ चाहिँ यो कसको बारी हो काँक्रा टिपिदिउँ कि क्या हो काँक्रा त्यो त छ काँक्राहरू यहाँ चाहिँ जम्मै खेती लगाएर बसेको मान्छेहरूको खेत खेत भएर पार हुनुपर्ने छ बाप्रे यहाँ झन् वा कस्तो यो के हो यो कुबिन्डो हो यो कुबिन्डो चाहिँ अलगै डिजाइनको रहेछ वा यहाँ हेरेर म त पग्लिनु यति बेसी नि यहाँ चाहिँ यसरी खेत लगाएर बसेको छ भने साह्रै राम्रो लाग्छ हेरेर पनि हरियो हरियो वा फेरि यहाँ बैगुन रहेछ आमामा के साह्रो के साह्रो लटरामै फलेको रहेछ हौ यहाँ चाहिँ यसरी जोतेर अरू के लगाउनुलाई तयारी गरेर राखेको छ यहाँ हरेक किसिमको परिपरिको सब्जीहरू छ आमामा यही भातेकरलाई नखाएर पाकेर यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ हो कुइयार पेल्ने मिसिन हेर्न सक्नुहुन्छ यो चाहिँ कुइयार पेल्ने मिसिन हो यहाँ चाहिँ बाबुहरू उभिरहेछन् कहाँ कति हो मम्मी कहाँ कहाँ बस्तीमे बस्तीमै गया मम्मी तो ल ये पान कहाँ कच्ची है यो चाहिँ हामी पहिला पनि एकपल्ट आएको थियौँ त्यही बाटो हो यो चाहिँ यहाँ चाहिँ जम्मै जङ्गली जङ्गल मात्रै छ बहुत दूर दूरमा मात्रै घर छ हजुरले देख्न सक्नुहुन्छ
आएर चाहिँ चियर बोकेर डरो हिँडाइ भयो। आम्मामा यता फेरि जम जम पानी रहेछ हौ। हाम्रो मामाहरूले चाहिँ बस्तीमा खेती गरेर बस्नु भएर हामीले चाहिँ अलिक सब्जीहरू पनि खान ठिकै पाइन्छ। अब यहाँ आयो भने चाहिँ सब्जीहरू लिएर जाइ हुन्छ, तर बहुत दिगदार हुन्छ बाटो साटोको लागि। यहाँ चाहिँ जम्मै मामाहरूले बाख्राहरू पनि धेरै पाल्नुभएको छ, सबै बाख्राहरू छ। ओ मारे, हामी चाहिँ फर्केर जाने हो। हामी चाहिँ यहाँबाट आज कुखुरा लिन भनेर आएको हो, गाडी लिएर आएको छौँ, माइजूहरूको सामान पनि छ र भाडा गरेर गाडी लिएर आएको। आज मामाहरूको सामान पनि पुऱ्याउन आएको, साथमा कुखुरा पनि किनेर लैजाने भनेर आएको। यहाँ चाहिँ हामी आइपुग्यौँ र यहाँ चाहिँ माइजूहरूले हिजै छोडेर जानुभएको थियो, हिजै दुम्सा उता हाम्रो घरमा गएर बस्नुभएको थियो र यसलाई छोडेर जानुभएको थियो र एकदम अहिले चाहिँ कस्तो गर्दैछ। लो यहाँ चाहिँ मामाहरू आइपुग्नु भयो भनेर कुकुर चाहिँ के गरेको कस्तो कराउँदो रहेछ यो त। दिएर जानुपर्छ थालमा दिएर सानै पुड्की कुखुरा। हाम्रो मामा घरमा सानो पुड्की कुखुरा। अब हिँड्नु पनि कस्तो हिँड्दो रहेछ यो त। रोक्छ कि छुँदाखेरि खाला खा। भोक पुरा लागेको छ नि यसलाई त। पुरा भोक लागेको छ यसलाई। यहाँ चाहिँ मेरो हजुरले आउने बित्तिकै पटल टिप्नु थाल्नुभएको छ। हामी चाहिँ अहिले बैगुन टिप्नुलाई बैगुन बारीमा आएको। यहाँ छ बैगुन बारी, जम्मै मामाहरूको बैगुन बारी र म चाहिँ बैगुन बारीमा बैगुन टिप्नुलाई पसिसकेको छु अहिले र अहिले चाहिँ म भोइस ओभर गर्दैछु। यो बैगुन बारी चाहिँ जम्मै एकदम नेचुरल हो, यसमा चाहिँ बन्दै यो दबाई सबाई केही पनि मारेको छैन र हेर्नु सक्नुहुन्छ हजुरले कति फ्रेस देखिँदैछ यो बैगुन चाहिँ। र यता चाहिँ मेरो हस्बेन्डले अलिकति पटल पनि टिपेर रेडी गरिसक्नु भएको छ। पटल चाहिँ धेरै फलेको रहेनछ, त्यही लागि अलिक कम्ती नै टिप्नु भयो। हामीले चाहिँ यहाँ बस्तीबाट कुखुरा पनि किनेर ल्यायौँ, सबै झोलामा प्याकिङ गरेर। प्याकिङ गरेको चाहिँ हजुरलाई मैले भिडियो गरेर देखाउन सकिनँ किनकि एकदम राति भइसकेको थियो र हतार हतार हाल्नु पऱ्यो, हतार हतार जोख्नु पऱ्यो। उयो आरामसे गर्नु न, बेग आरामसे पठाउनु न अर्काको बेग। ओइ किरा आयो जे, ठिकै छ नि सबै। झन् न झोलामा चाहिँ राम्रैसितले आएछ। तिमी कुखुराहरू यति भाग्दैन अरे, ठिक छ सबै। 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 ठिकै हगी एउटा। हामी चाहिँ बुढाबुढी घर पनि आइसक्यौँ। आएर मैले कुखुरा सुखुरा थन्काएँ, हजुरलाई देखाएँ पनि कुखुरा कसरी हामीले प्याकिङ गरेर झोलामा बाँधेर लिएर आएको थियौँ र कुखुरा पनि अहिले थन्काइ थुन्की गरेर उनीहरूको बस्ने ठाउँमा रेडी सेडी गरिसक्यौँ।
र अहिले चाहिँ अब बस्तीमा गएर आएको, अब फ्रेस पनि हुनु बाँकी छ र मैले हजुरलाई उहाँ बस्तीको हल्का बारी झारी पनि देखाएँ, कस्तो लाग्यो होला हेरेर भन्नु होला, किनकि हजुरले भनेर भन्नुभयो भने आफूलाई पनि राम्रो लाग्छ, ओ उहाँहरूलाई मनपर्दो रहेछ यस्तो भिडियो गरेको भनेर हामीले पनि थाहा पाइन्छ। त्यसको लागि कमेन्ट गरिदिनु होला र भिडियोमा राम्रो लागेमा सेयर पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु र लाइक पनि मारिदिनु। त्यही भनेर आजको लागि चाहिँ म मेरो भिडियोलाई यतिमै अन्त गर्दछु। सबैजनालाई शुभरात्रि, बाई बाई, गुड नाइट।